धारा रोकने को हो दूरदर्शी विचार का धारा को हो नया नेपाल को बोकने अभी भारा को हो आधा होइना बोलीलाई आधा होइना बोलीलाई 5 years diplomacy for Nepal government. So we request the people to support KP Oli. Indian media have been making fake news about Nepal and Nepal's Prime Minister. We are against Indian government. नेपालीहरू जसको मनभित्र नेपाली छ, जसको शिरमा नेपाल छ, ती नेपालीहरू आज निर्धक्कका साथ केपी ओलीको साथमा हराएर बसेका छन्। किनभने यो व्यक्ति बचाउनको लागि त्यहाँ सधैँ बोकी हिँड्ने हाम्रो झोली हो। जन समस्या सधैँ बोकी हिँड्ने हाम्रो झोली हो। राष्ट्रियता कसले पो बुझेर राष्ट्रियता कसले पो बुझेर देश बचाउने उही राष्ट्रवादी नेता केपी शर्मा ओली हो। धारा रोकने को हो दूरदर्शी विचार का धारा को हो नया नेपाल को बोकने अभी भारा को हो। आधा होइना बोलीलाई आधा होइना बोलीलाई आधा होइना बोलीलाई आधा होइना बोलीलाई एकता विरोधी होशियार एकता विरोधी होशियार एकता विरोधी होशियार आधा होइना बोलीलाई आधा होइना बोलीलाई आधा होइना बोलीलाई भारत एक सबर मुर्दाबाद भारत एक सबर मुर्दाबाद एकता विरोधी होशियार एकता विरोधी होशियार एकता विरोधी होशियार आधा होइना बोलीलाई आधा होइना बोलीलाई एकता विरोधी होशियार एकता विरोधी होशियार आधा होइना बोलीलाई आधा होइना बोलीलाई एकता विरोधी होशियार आधा होइना बोलीलाई Nepal have asked 5 years diplomacy for Nepal government. So we request the people to support KP Oli. Indian media have been making fake news about Nepal and Nepal's Prime Minister. We are against Indian government and we are against Indian government. And today, even if we have to show the black flag, then we are ready to show the black flag. Today, by standing here, I want to announce the Indian government to back up. Otherwise, Nepal government will not spare you, because we have seen the past history of Nepal. Today, you are protected there because Veer Gorkhali are there.
do not forget the history of Veer Gorkhali. It is very necessary for each and every people to know and read the history about Nepal government, the history about map, because we know that Kalapani, Lipu Lake and Limpiadura belong to Nepal. And this is, and the Indian media have been making fake news. We request Indian media to remove the fake news. Otherwise today we have just banned looking the Indian news. Tomorrow we will ban India. Today we can see here more than 2,000 people supporting KP Oli. Today we are just standing here 2,000. Tomorrow 1 crore Nepali will stand here supporting KP Oli. And this is not my observation, but this is my credit, and this is my we support KP Oli. Indian media back up India. Indian media back up India. Today, so by standing here, by announcing here from the side of Nepal government and from the side of Nepali people, what I want to say is that we are against Indian government. We are not in favor of Indian government news. We support नेपालीहरू जसको मन भित्र नेपाली छ, जसको शिरमा नेपाल छ, ती नेपालीहरू आज निर्धक्कका साथ केपी ओलीको साथमा आराम लिएर बसेका छन्। किनभने यो व्यक्ति बचाउनको लागि, यो राष्ट्र बचाउनको लागि आज हामी छिटिरहेका छौँ। आज त्यो हाम्रो धेरै वर्ष 100 वर्ष अगाडिदेखिको हाम्रो बिचको विवाद एउटा कोरोनाको संक्रमण भएको बेलामा भारतीय विस्तारवादले आफ्नो नाकाहरू खुलाउनको लागि हाम्रो आमाको छातीभित्र लुचिएर भारतीय विस्तारवादहरू, भारतीय सञ्चारकर्मीहरू, सञ्चार माध्यमका ती कामेका मुटुहरूले आज बोलाएको बेलामा के बोल्छन् ती हामीले सुनिरहेकै छौँ। अनि साथीहरूले कुकुरले खुट्टा चुक्यो भनेर खुट्टा नचुक्न पनि आग्रह गर्दै सधैँ बोकी हिँड्ने हाम्रो झोली हो, जन समस्या सधैँ बोकी हिँड्ने हाम्रो झोली हो। राष्ट्रियता कसले पो बुझेर, राष्ट्रियता कसले पो बुझेर देश बचाउने उही राष्ट्रवादी नेता केपी शर्मा ओली हो। हजुर, यो एउटा छोटो मुद्दा भयो। र अर्को, म तपाईहरूलाई भारतीय विस्तारवादको विरुद्धमा लड्नका लागि एउटा हतियार दिन चाहन्छु। त्यो हतियार लिन चाहनुहुन्छ भने जोडले ताली लगाइदिनुहोस् त। त्यो हतियार तपाईसँगै छ र त्यो हतियार के हो भने यही हो, गाना गन्दै जाऊ 1 2 3 4 5 हुन्छ, फुकाउँदै जाऊ पन्जा हुन्छ, कस्तै जाऊ अझ दरिलो गरी कस्तै जाऊ, मुठी हुन्छ अनि प्रहार गरेर भारतीय विस्तारवादीको खप्परमा यो नै एउटा बमको गोला हुन्छ। हजुर, धन्यवाद। चिकित्साको क्षेत्रबाट हाम्रो डाक्टर रमेश ढकाल पनि हाम्रो बिचमा आइसक्नु भएको छ। त्यसैगरी सामाजिक अभियन्ता पुण्य गौतम, मङ्गल थापा, निर्मला शर्मा लगायतका व्यक्तित्वहरू पनि हाम्रो बिचमा आइसक्नु भएको छ। र हजारौं कलाकारहरूको एउटा अभिभावक, नेपाल कलाकार सङ्घका अध्यक्ष आदरणीय भाइ रविन्द्र खड्काज्यूलाई म आफ्नो मन्तव्यको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। र म प्रतिनिधित्व गर्दैछु नेपालभरिका सम्पूर्ण कला, साहित्य, संस्कृति, रङ्गमञ्च, चलचित्र जगतका सम्पूर्ण कलाप्रेमी राष्ट्रवादी नेपालीहरूको प्रतिनिधित्व गर्दैछु। त्यसैले म सम्पूर्ण नेपालीहरूलाई, चलचित्र कर्मीहरूको तर्फबाट हार्दिक अभिवादन टक्राए। न्यानो नेपालीहरू एकताको लागि अनुरोध पनि गर्दैछु। वास्तवमा हामी जहिले पनि अर्काको चालखेलमा, अर्काको थिचोमिचोमा किन बाँच्ने? सम्पूर्ण समुदायहरू, सम्पूर्ण पार्टीहरू, सम्पूर्ण नेपालीहरू, देशमा मात्र होइन विदेशभरि छरिएका सम्पूर्ण नेपालीहरूले
अहिले राष्ट्रिय एकताको एउटा उदाहरणीय काम गर्नुपर्छ। राष्ट्रिय एकताका लागि एक हुनुपर्छ भन्ने मेरो अनुरोध गर्न म यहाँ उपस्थित छु। आज हेर्नुहोस्, नेताहरू सबै मसँग प्यारा छन्, सबै म आदर गर्छु। सबै नेताहरूले मलाई माया गर्नुहुन्छ, चलचित्रकर्मीहरू रङ्गकर्मीहरूलाई माया गर्नुहुन्छ। म कुनै नेताको पक्षमा या विपक्षमा होइन, तर केही दिनदेखिको सामाजिक सञ्जालमा भनौँ, अझ भारतीय सञ्चारकर्मी भनौँदाहरू भनौँ, म सञ्चारकर्मी पत्रकारिता गर्ने जुन पत्रकारहरूले एउटा आजको हाम्रो एउटा स्थिर सरकारलाई एउटा धुलमुलाउने, एउटा फाटो ल्याउने किसिमका जुन नाना थरीका कुराहरू मिडियामा आए, त्यसको घोर भर्त्सना नेपाली चलचित्र कर्मीहरूले गर्छन् र सायद सबै नेपालीहरूले पनि गर्छ। तसर्थ म एउटै कुरा के भन्न चाहन्छु भने, यो बेलामा यदि केही गरी हामीले यो स्थिर सरकारलाई धुलमुलाउने कामहरू, हामी बीच फाटो ल्याउने कामहरू भयो भने पक्कै पनि एउटा नजिर बस्छ। हेर, नेपालमा अहिले भइरहेको सरकारलाई हामीले हटायौँ, हेर हामी कति बलियो भन्ने किसिमका कुराहरू पनि अगाडि बढ्न सक्छ। तसर्थ हामी अलिकति पनि हल्लिनुहुन्न। हाम्रा कुराहरू घरमै, समस्याका समाधानहरू घरमै, हामी बीच के कुराहरू छ घरमै मिलेर हामी एक भएर अगाडि बढौँ भन्ने म हार्दिक अनुरोध र सम्पूर्ण नेपालीहरूलाई म हार्दिक अपील गर्न चाहन्छु। हेर्नुहोस्, आज हामी यहाँ जुन उपस्थिति भइरहेका छौँ, मैले अघि नै भनिसकेँ, म राजनीति गर्नलाई होइन र राजनीतिको कुनै पक्ष नेताहरूको पक्षधर पनि होइन, तर देश र जनताका लागि, राष्ट्र र स्वाभिमानताका लागि म यहाँ छु। यदि के गरे हाम्रो देशै रहेन भने हामी कहाँ हुन्छौँ? तसर्थ पहिलो हाम्रो एउटा चोइस, पहिलो हाम्रो छनौट भने देश हो। देश रहे हामी सबै रहन्छौँ। तसर्थ फाटो होइन, फुटो होइन, जुटौँ र यो राष्ट्रिय एकताको पक्षमा हामीले अगाडि बढौँ र हाम्रो एकतालाई प्रदर्शन गरौँ। जसरी आज हामीले केही हप्ता अगाडि जुन एउटा राष्ट्रिय एकताको पक्षमा सम्पूर्ण पार्टीहरूले एकताबद्ध रूपमा अगाडि बढ्नुभयो, त्यसको लागि सम्पूर्ण पार्टी, सम्पूर्ण समुदाय सरकारलाई स्थिर सरकार बनाऊ। चित्त नबुझेका कुरा, मेरा पनि चित्त नबुझेका कुरा थुप्रै होला सरकारसँग। हाम्रो कसरी कसका लागि मध्यपारी लोकमार्ग, कसका लागि नागरिकता विधेयक, कसका लागि चाइनाबाट भएको यो व्यापारिक सम्झौता, कसका लागि? यिनै सम्झौताको विरुद्धमा लाग्ने, हामी नेपालीहरूको ठलो नचाहने भारतीय विस्तारवादहरूलाई जुन दलाली गरिरहनु भएको छ, उहाँहरूलाई आज हामी यही मञ्चबाट मुर्दाबाद भन्दै, स्थायी सरकार जसले 3 करोड नेपालीहरूले छाप लगाएर 5 वर्षको लागि प्रधानमन्त्री दिइसक्नुभएका प्रधानमन्त्रीलाई स्थायित्वकरण गर्नको लागि आज लाखौँ करोडौँ जनसङ्ख्या स्वतःस्फूर्त रूपमा आफ्ना तह र तबकाबाट आज सडकमा उत्रिएको अवस्था छ। भर्खरै मात्र मैले कलङ्कीबाट हाम्रो नजिकै आएका नागरिक साथीहरूलाई अगाडि आएर बसिदिनुको लागि पनि आग्रह गर्दै, हाम्रो अत्यन्तै लोकप्रिय गायक सिसिलियोको पनि हाम्रो बिचमा आइसक्नु भएको छ। त्यस्तै दूरी कायम गरिदिनुको लागि सबै नागरिकहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सम्पूर्णमा मेरो नमस्कार, अभिवादन। दिल्लीको नुन खाएर चाहे जसरी नेपालीलाई टोक्न सकेन, मैले वाह माग्छु, मन पर्यो भने दिनु होला। दिल्लीको नुन खाएर चाहे जसरी नेपालीलाई टोक्न सकेन, दक्षिणको कौरवले उल्लीको रथ रोक्न सकेन। तिनीहरूको तुफानको रूपलाई मोडेर जानेछन्, तिनीहरूको तुफानको रूपलाई मोडेर जानेछन्। मलाई विश्वास छ अभिमन्युले तोड्न नसकेको चक्रव्यूहले फोडेर जानेछन्। त्यो ब्रह्मपुत्र गङ्गाको पानी चाहिँदैन, दुष्ट हो। त्यो गङ्गा ब्रह्मपुत्रको पानी चाहिँदैन, दुष्ट हो। हामीलाई त हाम्रै हिमालबाट कल बगेको त्यो खोली नै प्यारो छ। त्यो हाइब्रिड
कुरा हामी सुन्न चाहदैनौँ गद्दारहरू। हामीलाई त हाम्रो लोकल ओली नै प्यारो छ। म एउटा अनुष्टुप छन्दको कविता यो हल्लिँदो रहेछ वाचन गर्न चाहन्छु, कृपया स्वीकार दिनुहोला। यो अनुष्टुप छन्दमा शार्दुल विक्री छन्दमा लेखिएको छ र मैले अहिले स्रष्टाको नाम यहाँ उद्घोष गर्न चाहिनँ, हजुरहरूले पक्कै थाहा पाउनु नै हुनेछ। तर म कविता भने वाचन गर्न गइरहेको छु। जसले देश निमित्त जीवन दियो, ठाडो बनाई शिर, ढुङ्गोसम्म पचाउँदै अघि बढ्यो समृद्धिका। को लागि चोरी आएको छ। कुरुक्षेत्र ताली सम्मान गरेर ताली बजाइदिएर हामी निरन्तर यो सहभागी कार्यक्रममा छौँ। हामी यो अभियानको कार्यक्रममा छुटिरहेका छौँ। स्वतः स्फूर्त नागरिकहरू आज राष्ट्र बचाउ अभियानमा स्थायी सरकारको माग गर्दै आफ्नो यो एकबद्धता जाहेर गरिरहेको छ। यसै सिलसिलामा म हाम्रा सामाजिक अभियन्ता हामी विभिन्न युट्युब च्यानलहरू मार्फत देखिरहेका अत्यन्त लोकप्रिय अनुवाद पुण्य गौतमलाई छोटो